नमस्कार, एबिसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकबिन। म सन्तोष बेके थापा। सामाजिक सञ्जालभरि एउटा मुसाको तस्बिर निकै भाइरल भइरहेको छ। तस्बिर मुसाकै हो, तर मुसाको टाउकोमा अर्थमन्त्री जनार्दन शर्माको अनुहार जोडिएको छ। हेर्दा असहज लाग्ने खालको छ। व्यङ्ग्य गर्न खोजिए जस्तो पनि छ। अर्थमन्त्री शर्माका चिटिक्क परेका जुङ्गा जोडेर मुसाको अनुहारमाथि जोड्दा फिटिक्कै सुहाएको छैन। तर के गर्नुहुन्छ, नेपालीहरूलाई बाध्यता जस्तै बन्न थालेको छ। अर्थमन्त्री शर्माको आलोचना विरोध हुँदाहुँदै अवस्था यहाँसम्म आइपुगिसक्यो। यो तस्बिर कसले बनाए थाहा छैन, तर अहिले सामाजिक सञ्जालभर यत्रतत्र सर्वत्र छ। उसो त नेपाली राजनीतिमा कमल थापालाई मुसा प्रवृत्तिको व्यक्ति भनेर चिनिन्छ, तर जनार्दन शर्मा नै मुसा बनाउनका लागि अथवा जनार्दन शर्मालाई मुसा बनाउनका लागि यति बेला भोटबाजी चलिरहेको छ। आखिर यस्तो किन त? त्यसको पनि कारण छ। प्रसङ्ग केही समय पहिले नै एमाले अध्यक्ष केपी शर्मा ओलीबाट शुभारम्भ भएको थियो। अर्थमन्त्री जनार्दन शर्माको विरोध गर्ने क्रममा ओलीले मुखभरि जुङ्गा भएको मुसाको रूपमा जनार्दन शर्मालाई व्याख्या गरेका थिए, जुन भनाइ निकै चर्चित भएको थियो। तर अहिले अर्थ मन्त्रालयले सीसीटीभी फुटेज समेत गायब बनाएको विषय बाहिरिएपछि मुसाले खायो भन्ने अर्थमा व्यङ्ग्य गरिएको छ। त्यही मुसाको तस्बिर लिएर एमाले जनहरू यति बेला सडकमा छन्। एमाले निकट युवा सङ्घले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग्दै आज मुसाको तस्बिर बोकेर प्रदर्शन गरेको छ। त्यसको दृश्य कस्तो देखियो हामी त्यो तपाईलाई सुरुमा देखाउँदैछौँ। दोषी उपर कारबाही गर, कारबाही गर, कारबाही गर। बजेट घोटाला छानबिन गर, छानबिन गर, छानबिन गर। नालायक अर्थमन्त्री बर्खास्त गर, बर्खास्त गर, बर्खास्त गर। कुनै बेला गोकुल बास्कोटा काण्ड सार्वजनिक भएका बेला माओवादी जनहरूले यसै गरी विरोध गरेका थिए। अहिले त्यो घटना र विरोध अहिलेको घटनासँग मिल्दोजुल्दो देखिन्छ। सेक्युरिटी प्रेस खरिद प्रकरणमा तत्कालीन सञ्चार मन्त्रीको जिम्मेवारीमा रहेका बास्कोटाको 70 करोड अडियो प्रकरण सार्वजनिक भएपछि यसरी नै विरोध भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाही गर्न ठुलो दबाब थियो, तथापि कारबाही गर्ने वा निकाल्ने तर्फ भन्दा पनि ओली बचाउमा लागे जस्तो देखिएपछि झनै विरोध हुन पुग्यो। अन्ततः ओलीकै सल्लाहमा वा त आफूमाथि नैतिक प्रश्न उठिसकेपछि बास्कोटाले सञ्चार मन्त्रीबाट राजीनामा दिएका थिए। त्यसलाई उनले नैतिकताका आधारमा राजीनामा दिएको अर्थमा घोषणा गरे, जुन घटनाका विषयमा समेत अहिलेसम्म छानबिन चलिरहेको छ। तर टुङ्गो लाग्ने छाँट भने देखिएको छैन। बरु बास्कोटाले सार्वजनिक रूपमै आरोप प्रमाणित गर्न चुनौती दिइरहेका छन्। उति बेला माओवादी सडकमा थिए, अहिले एमाले जनहरू सडकमा छन्। तर यति बेला अर्थमन्त्री शर्माको विरोधमा एमाले मात्रै होइन कि चौतर्फी रूपमा यसको विरोध भइरहेको छ। चौतर्फी रूपमै विरोधका स्वरहरू गुन्जिरहेका छन्। राजनैतिक दल, नागरिक समाजदेखि सत्ता गठबन्धनमा आबद्ध नेताहरूले समेत यसमा चाहिँ राजीनामा माग गरिरहेका छन्। तथापि ज्याद्रा अर्थमन्त्री शर्मा टस्को मस देखिएका छैनन्। शर्माले नैतिकताकै बदनाम गरेका छन्। के सार्वजनिक चोक चौतरादेखि सामाजिक सञ्जाल र सदनमा समेत राजीनामा माग भइसक्दा समेत अर्थमन्त्री पदमै बसिरहन सुहाउँछ? के यसका पछाडि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दरिलो साथ र प्रधानमन्त्री शेरबहादुर देउबाकै आड भरोसाले काम गरिरहेको छ, वा अर्थमन्त्रीको बहिर्गमनले सत्ता गठबन्धन धरापमा पर्छ? पटक पटक सरकारका गतिविधिमाथि प्रश्न उठिसक्दा समेत देउबा किन मैमत्त छन्? आजको एबिसी चेक यिनै विषयहरूमा केन्द्रित रहेको छ। विषय प्रसङ्ग सुरुवात गरौँ। शङ्कास्पद रकम भित्र्याउन अर्थमन्त्री जनार्दन शर्माले दिएको दबाबदेखि असम्बन्धित व्यक्तिलाई बिचौलियाका रूपमा अर्थ मन्त्रालयभित्रै घुसाएर बजेटमा हस्तक्षेप गरेको, पारदर्शिताका लागि सीसीटीभी फुटेज सार्वजनिक गर्न माग गर्दा उल्टै डिलिट गर्नेसम्मको कार्य गरेको, देशको अर्थमन्त्रीबाटै यस्ता किसिमका गतिविधि भएपछि यति बेला चौतर्फी विरोध भइरहेको छ। लुकाउने छिपाउने केही बाँकी छैन। सबै छर्लङ्ग देखिने गरी अर्थमन्त्रीका कर्तुत्वहरू सार्वजनिक भएका छन्। लाचार कार्यकर्ता भन्दा अरू कुनै व्यक्तिले उनको समर्थन गरेको छैन। तर प्रधानमन्त्री चुइक्क बोलेका छैनन्। बरु हरेक कसुरदारको संरक्षक जस्तो प्रधानमन्त्री देउबा बनेका छन्। हिजो सरकारमा रहँदा एमाले अध्यक्ष ओली ठ्याक्कै यस्तै अवस्थामा थिए। बिचौलियाहरूको संरक्षण गर्थे, बा भन्नेहरूको गुणगान सुनेर बस्थे। यति ओम्नी जस्ता थुप्रै प्रकरणमा ओलीको यो रवैया देखिएको थियो। तर अहिले त्यसबाट मुक्ति दिने भन्दै देउबा नेतृत्वको सरकार बन्यो। ओलीलाई हटाएर सरकारमा आएको केही समयमै देउबाले जनताले मुक्ति पाए, मुक्ति भन्दै नबुझिने लवजमा स्पष्टसँग बोलेका थिए।
तर अहिले उनै देउबा अर्थमन्त्रीका कर्तुतलाई लुकाउन व्यस्त छन्। अहिले देउबाको उनै ओलीले विरोध गर्न थालेका छन्। एकपटक एमाले अध्यक्ष ओलीको यो भनाइ हेरौँ, जसले सरकार र प्रधानमन्त्री देउबाको विरोध गरेको देखाइरहेको छ। गरिमामय संसदमा यो प्रश्न उठेपछि यसको समुचित जवाफ चाहिन्छ कि चाहिँदैन? अनि प्रश्न उठाउनेलाई धम्काउने, स्थिति हुनुपर्छ, स्थितिमा सरकार चल्नुपर्छ भन्नेलाई धम्काउने, मूल्य मान्यता अनुसार चल्नुपर्छ भन्नेलाई धम्काउने, उल्टै गृह मन्त्रालयको अनिवार्य पालना गर्नुपर्ने सिसिटिभीको फुटेज र त्यसको डिलिट गर्ने कहिले कसरी गर्नुपर्छ भन्ने कुरा सम्बन्धमा के निर्देशन छ? यो निर्देशन के सर्वसाधारण नागरिक सडकमा मकै पोल्नेले मान्न पर्ने कि सरकारले मान्न पर्ने? सिसिटिभी के सडकमा मकै पोल्नेले मान्न पर्ने? अर्थ मन्त्रालयले मान्न नपर्ने? अर्थमन्त्रीले मान्न नपर्ने? किन दिन्न थियो नि त? दिन्न भन्ने बेलामा को तिनीहरू माग्नेहरू? तिनीहरूले मागे भन्दैमा दिनुपर्छ भन्ने बेलामा त थियो त। छानबिन समिति बनाएर छानबिन गरे, सही सत्य तथ्य जवाफ समिति गठन गरेर छानबिन गरेर छानबिनको प्रतिवेदन सहित माननीय प्रधान अब प्रश्न आउँछ के देउबालाई गठबन्धन टुट्ने डर छ? किनकि यो विषय अब अर्थ मन्त्रालयको मात्रै रहेन, यो विषय अर्थ मन्त्रालयमा मात्रै सीमित रहेन। अब विषय खुमलटारमा समेत प्रवेश गरेको छ। यसको निकास खुमलटार र बालुवाटारले खोज्नुपर्ने भएको छ। आफूमाथि प्रश्न उठेपछि अर्थमन्त्री शर्माले राजीनामा दिन सक्थे। प्रमाणहरूका आधारमा आफूलाई निर्दोष साबित गर्न पनि उनी अगाडि सहज विकल्प थियो। तर सिसिटिभी फुटेज नै सार्वजनिक गरिदिएर सबैलाई यथार्थ देखाउन पनि उनले सक्थे। अब कसैले भन्दैमा सिसिटिभी फुटेज देखाउनै पर्छ भन्ने खालको अर्को प्रश्न पनि आउला। यसमा दुईवटा पाटाहरू छन्। पहिलो, राज्यले गरेका हरेक काम कारबाहीमा नागरिकको पहुँच र निगरानीको हक रहन्छ, यसकारण देखाउनै पर्छ। दोस्रो, सिसिटिभीको फुटेज 3 महिनासम्म सुरक्षित राख्नुपर्ने अर्थ मन्त्रालयको जिम्मेवारी हो। तर 13 दिनमै डिलिट भएको भन्दै मन्त्रालयले गैर जिम्मेवारपूर्ण तर्क गरेको छ। यसै कारण अर्थमन्त्री जवाबदेहिताबाट भागेर उल्टै मनगढन्ते प्रचारमा लागि परेपछि विरोध झन् आक्रामक बन्न थालेको छ। अब उनलाई तत्काल मन्त्रीबाट राजीनामा दिन लगाएर वा मन्त्रीबाट हटाएर छानबिन गर्ने जिम्मेवारी प्रधानमन्त्री देउबाको काँधमा छ। देउबा भने आफ्नै पार्टी त मिलाउन सकिएको छैन, गठबन्धनमा यस्ता समस्या आउनु सामान्य हो भन्दै टारिरहेका छन्। एकपटक देउबाको भनाइ पनि हेरौँ। एउटै पार्टीमा त समस्या हुन्छ भने पुलिसमा त समस्या हुन्छ नि, यसलाई सामान्य रूपमा लिनुपर्छ। हेर्नुहोस्, उल्टोबाट प्रामिस हुनु थाहा पाउनु होला अहिले थाहा त्यस कारण चाहिँ नि आफूले पार्टी मिलाउनु पर्नेमा पुलिसले मिलाउनु पर्ने हुन्छ। त्यसको चाहिँ नि आवश्यकता त्यो हो। त्यस कारण चाहिँ नि त्यहाँ साथीहरूले बुझ्नुपर्छ भन्ने लाग्दछ मलाई। मुख्यतः अर्थमन्त्रीलाई हटाउँदा गठबन्धनमा प्रभाव पर्न सक्छ भन्ने प्रधानमन्त्री देउबाको आकलन छ। प्रचण्डले नचाहँदासम्म यो विषयमा निकास पाउने सम्भावना पनि छैन। जबरजस्ती प्रधानमन्त्रीले हटाउँदा माओवादी गठबन्धनबाट बाहिरिला भन्ने डर प्रधानमन्त्री देउबालाई देखिन्छ। किनकि गठबन्धन देउबाको पहिलो प्राथमिकता हो। हिजो स्थानीय तहको निर्वाचनमा पार्टीभित्रको बलियो समूह गठबन्धन र चुनावी तालमेलको विपक्षमा रहँदा देउबा चट्टानी अडान सहित गठबन्धनको पक्षमा उभिएका थिए। अहिले देउबालाई सहज भएको छ, किनकि संस्थापन इतर पक्षको नेतृत्व गरेको शेखर पक्ष कमजोर हुँदै गएको भान हुन थालेको छ। हिजो गठबन्धनको खिचिटिउरी गर्दै हात्तीका कानमा चमेराको ओत भनेका नेताहरू समेत अहिले चाहिँ गठबन्धनको पक्षमा उभिन थालेका छन्। उपसभापति धनराज गुरुङ जस्ता नेताहरूले अहिले गठबन्धनको आवश्यकता समेत देख्न थालेका छन्, जसले देउबालाई थप हौसला दिएको छ। किनकि आज मात्रै उपसभापति धनराज गुरुङले गठबन्धनका विषयमा 360 डिग्री नै परिवर्तन भएर पक्ष पोषण गरेका छन्। उनले भनेका छन्, यो गठबन्धन जहाज हो, यसलाई बीचमा रोक्ने होइन, सुरक्षित तरिकाले अवतरण गर्नुपर्छ। एकपटक यो भनाइ हेरौँ, जसले यसअघि हात्तीका कानमा चमेराको ओत भन्दै प्रचण्ड माधवको विरोध गरेका धनराज गुरुङको अहिले एकाएकको युटर्न यो अभिव्यक्तिमा झल्किन्छ। उनले अहिलेको आवश्यकता भनेको गठबन्धन हो, गठबन्धन कुनै पनि हालतमा रहनुपर्छ भन्ने हिसाबले अभिव्यक्ति दिएका छन्। 5 दल एउटै जहाज चढेका छौँ,
जहाज चढिसक्यौँ, जहाज उडिसकेको छ, जहाज आकाशमा छ, जहाज ल्यान्डिङ भएको छैन। अब हामीले त्यो जहाजलाई सेफ ल्यान्डिङ कसरी गर्ने भनेर हामी चिन्तन र चिन्ता गरिरहेको बेलामा त्यही जहाजभित्र बसेर साथीहरूले न्यार न्यार मुर मुर गर्न हुन्न भन्ने मेरो ठहर छ। निवेदन गर्न चाहन्छु म, जहाजलाई सेफ ल्यान्डिङ गर्नै पर्ने हाम्रो दायित्व छ। या त हामीले जहाजबाट प्यारासुट जम्प गर्नु पर्यो, प्यारासुट जम्प गर्ने भने खुट्टा भाँचिन्छ कि भन्ने पनि हामीलाई त्रासदी छ। प्यारासुट जम्प पनि गर्न भएको छैन, धेरै माथि उडेको छ, 10,000 10,500 फिट माथि उडिराखेको छ अहिले जहाज। अब त्यसलाई सेफ ल्यान्डिङ गर्ने बेलामा कसैले भनिदिने काङ्ग्रेस इमान्दार भएन, कसैले अर्को दल इमान्दार भएन भनेर जहाज आकाशमा उडिरहेको जहाजमाथि हामीले फेरि झगडा सुरु गऱ्यौँ भने जहाजले सेफ ल्यान्डिङ गर्न सक्दैन। कुरा बुझ्नु आवश्यक छ। हिजो स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धन चुनावी तालमेल भएन भने मुलुक दुर्घटनामा पर्न सक्छ भन्ने भनाइ चाहिँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएका थिए। आज नेपाली काङ्ग्रेसका नेताहरू सत्ता गठबन्धन रहेन भने, यो बिचमै टुक्रियो भने फेरि मुलुक दुर्घटनामा पर्न सक्छ या त जहाँ डुब्न सक्छ भन्ने खालको अभिव्यक्तिहरू पनि दिइरहेका छन्। तर अर्थमन्त्री शर्माकै विषयमा आज मात्रै प्रधानमन्त्री सभामुख र प्रचण्डबीच छलफल हुने भनिएको थियो, तर त्यो छलफल अन्तिममा आएर हुन सकेन। अकस्मात बसेको मन्त्री परिषद बैठकले समेत यस विषयमा कुनै छलफल गर्न सकेको छैन। गठबन्धन टुट्ने बाहेक यसको अन्तर्यमा केही रहस्यहरू पनि छन् जसले अर्थमन्त्री शर्मालाई कुर्सीबाट सहजै हल्लाउन दिएको छैन। प्रथमतः मध्यरातमा अनधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराएर राजस्वका दरहरू कसैको स्वार्थमा परिवर्तन गरेको जुन गम्भीर आरोप शर्मामाथि लागेको छ, त्यो प्रधानमन्त्रीकै निर्देशनमा हुन सक्छ भन्ने खालको एउटा बलियो शङ्का यहाँनिर छ। किनकि चौधरी ग्रुप जस्ता व्यापारिक घरानालाई बजेटमा व्यापक सहुलियत दिएर सहज बनाइएको छ, जबकि विनोद चौधरी नेपाली काङ्ग्रेसकै नेता र प्रधानमन्त्रीका किचन क्याबिनेटका सदस्य हुन्। यसमा प्रधानमन्त्रीले अर्थमन्त्रीलाई सघाएको या निर्देशन दिएको या त त्यो गर्न उक्साएको भन्ने अर्थमा समेत यति बेला विश्लेषण भइरहेका छन्। देउबा अनुकूलका अन्य व्यापारीलाई सहज हुने गरी अर्थमन्त्रीले बिचौलिया घुसाएरै करको दर हेरफेर गरेका कारण पनि उनी ढुक्क भएर पदमा बसेका पो हुन् कि भन्ने प्रश्न छ। किनकि प्रधानमन्त्रीकै निर्देशनमा करका दर हेरफेर गरेको हो भने त्यसमा प्रधानमन्त्रीले पनि बल जप्ती गर्न सक्ने नैतिक अधिकार या त नैतिक समर्थन छैन, जसका कारणले गर्दाखेरि अर्थमन्त्री शर्मा निकै बलिया भएका छन्। यतिखेर मैले यही विषयमा राजनैतिक विश्लेषक विज्ञान प्रसाईलाई यो विषयमा सोधेको छु र उनले के भन्छन् भन्ने विषय समेत म तपाईँहरूलाई देखाउन चाहन्छु। किनकि यसमा प्रधानमन्त्री देउबाको प्रत्यक्ष परोक्ष रूपमा कतै न कतै अर्थमन्त्रीलाई यो स्थानसम्म ल्याउनका लागि भूमिका हुन सक्छ। किनकि उनकै कारणले यति साहसी, यति ज्याद्रा चाहिँ अर्थमन्त्री भएका हुन् कि भन्ने आकलन गर्न सहज बढेको छ। एकपटक यो भनाइ हेरौँ। अब त्यो अर्थमन्त्रीले गरेको जिम्मेवारी प्रधानमन्त्रीले त लिनै पर्छ नि, होइन भने त्यो जिम्मेवारी त्यो उहाँले गरेको छैन भने त उहाँले हटाउन पहल गर्नु पर्यो होइन। यदि मैले त्यो कुराको इन्ट्रेस्टमा एलाइन छैन, यो कुरा चाहिँ गलत हो भन्ने हो भने त प्राइम मिनिस्टरले या त उहाँलाई हटाउनु पर्यो। अब नहटाउने हो होइन, सत्ता नै प्यार हो, यो हट्दा सत्ता समीकरण बिग्रिन्छ र गलत कुराहरूलाई कम्प्रोमाइज गर्दै म सत्तामा बस्छु भन्ने ठान्नुहुन्छ भने त यो त दुर्भाग्य हो। तपाईँलाई कतिको लाग्छ यही कारणले गठबन्धन तलमाथि हुन सक्ने खालको सम्भावना पनि छ? अनि यो डर भन्ने कुरा नि तपाईँको सत्तामा पुगिसकेपछि यसले भए पनि नभए पनि यो एउटा सिद्धान्त कस्तो हुन्छ नि, मान्छेलाई यसले नभत्के भने भत्किन्छ कि भन्ने डर। अनि त्यो तपाईँ देखिहाल्नु भने सत्तामा अस्ति एकजना मन्त्री रुनुभयो, सत्ता छोड्दाखेरि मान्छेलाई यति साह्रो गाह्रो हुन्छ कि त्यो सत्ता चिप्लिने डरले यो धेरै बोल्दैन। अब यो त यो कल्चर के छ भने यो जे गरे पनि हुन्छ र कहाँबाट ट्रान्जेक्सन, कहाँबाट स्वार्थ आफ्नो पुरा हुन्छन् ती समूह वा व्यक्तिको हिसाबमा बजेटका नीति नियम पोलिसिजहरू तिनीहरूलाई सपोर्ट गर्ने खालको पोलिसीहरू उनीहरूले ल्याउँछन्। त्यो जनताप्रति उत्तरदायित्व नभएको यो एकाउन्टेबिलिटी चाहिँ, किन नेताहरू भने त जनताको प्रतिनिधि हो, जनतालाई उत्तरदायित्व हुनुपर्ने। तर यिनीहरू चाहिँ प्रबुद्ध वर्ग, तपाईँ यो प्रबुद्ध भने यो समृद्ध वर्गहरू, व्यापारीहरूको वर्गहरूको चाहिँ चङ्गुलमा र उनीहरूको स्वार्थमा उनीहरूले पोलिसीहरू निर्माण गर्ने। यो अरूले पनि प्रायः धेरैले त्यही नै गरेका छन्। उनले चाहिँ अब प्रत्यक्ष इन्टरफेयर, उनीहरूको माओवादी क्यारेक्टर नै त्यही हो, नडराई गर्ने हो। उहाँले नडराई गर्नुभयो, बाहिर आयो
यो अवस्था भयो। अब यति बेला सत्ता गठबन्धनमा जुन खालको अर्थमन्त्रीकै कारण किचोलो मचिएको छ र त्यसले चाहिँ सत्ता गठबन्धन कतै धरापमा पर्ने त होइन या त सरकार तलमाथि पर्ने त होइन भन्ने सम्मको विषय चाहिँ यति बेला बाहिर आएको छ। प्रधानमन्त्री देउबाले जुन खालको एउटा मौनता साधेका छन्, उनले जुन हिसाबले एउटा एक्सन लिएर आफूमाथि या त आफ्नो सरकारमाथि प्रश्न उठिसकेपछि त्यसको जवाब संसदलाई सरकारबाट दिनुपर्ने थियो, या त विविध विषयहरू जति पनि यति बेला प्रश्नको दायरामा छन् ती विषयहरूमा जवाब दिने चाहिँ प्रधानमन्त्रीको जिम्मेवारी हो। संसदलाई त्यसमा चाहिँ प्रश्न बनाउने जिम्मेवारी पनि प्रधानमन्त्रीको हो। कतै यस्ता किसिमका विषयहरूले सरकार धरबराउन सक्छ या त गठबन्धन नै धरापमा पर्न सक्छ भन्ने विश्लेषण प्रधानमन्त्री देउबाले गरेका कारण या त माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दबावका कारण पनि अर्थमन्त्री शर्मा लगायतका विषयमा चाहिँ उनले चाहिँ अलि खरो रूपमा उत्रिन सकेका हुन् कि होइनन् भन्ने विषयमा पनि यति बेला चाहिँ विभिन्न प्रश्नहरू छन्। त्यो सँगसँगै नेकपा माओवादी केन्द्र जस्तो एउटा पार्टीले चाहिँ आफ्नो मन्त्रीका विषयमा चाहिँ प्रश्न उठिसकेपछि त्यसमा चाहिँ कस्तो खालको कदम लिन पर्थ्यो होला भन्ने विषय पनि यति बेला चाहिँ बाहिर आएको छ। यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला चाहिँ नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गुरुङ सर नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते। अब अहिले चाहिँ अर्थमन्त्री जनार्दन शर्मामाथि विभिन्न अहिले जस्तो नि मानिस अर्थमन्त्री जनार्दन शर्मामाथि विविध खालका प्रश्नहरू उठेका छन्। सत्ता गठबन्धनमा तपाईँहरू आबद्ध हुनुहुन्छ, प्रधानमन्त्री देउबाले यस विषयमा केही बोल्नु भएको छैन। तपाईँहरूको पार्टीले अर्थमन्त्री जनार्दन शर्मामाथि उठेका प्रश्नहरूको विषयमा चाहिँ कसरी कुन रूपमा चाहिँ यो विषयलाई लिनु भएको छ? अब यो अर्थ मन्त्रालयको चाहिँ आन्तरिक प्रक्रियासँग जीवनसँग जोडिएका चाहिँ कार्यविधिसँग जोडिएका कैयौँ कार्यशैलीका कार्यविधिका कतिपय व्यवहारिक र प्राविधिक जस्ता टाइपका विषयहरू चाहिँ उठेका चाहिँ छन्। सैद्धान्तिक र नीतिगत विषयभन्दा पनि बढी चाहिँ कार्यशैलीसँग जोडिएका व्यवहारिक प्रश्नहरू उठेका चाहिँ छन्। त्यो विषयको बारेमा चाहिँ के हो भन्ने कुरा चाहिँ अब अर्थ मन्त्रालयले नै प्रश्न गर्ने कुरा या तपाईको पार्टीले चाहिँ यो विषयलाई कसरी लिएको छ? अर्थमन्त्री शर्माको कार्यशैलीमाथि तपाईको पार्टीले चाहिँ यसलाई कसरी कुन ढङ्गबाट लिइरहेको छ र तपाईहरुले यसलाई कसरी बुझिरहनु भएको छ? तपाईको स्वर चाहिँ राम्रोसँग सुनिया छैन के गर्नु? तपाईको पार्टीले चाहिँ अर्थमन्त्रीको जुन खालको एउटा कार्यशैली देखिएको छ त्यो कार्यशैलीलाई तपाईहरुले कसरी मूल्याङ्कन गरिरहनु भएको छ या त कसरी त्यसलाई हेरिरहनु भएको छ? त्यही त अब अहिलेसम्मको सन्दर्भमा अब पार्टीले गठबन्धनमा पठाएर अर्थमन्त्रीको जो जिम्मेवारी लिइरहनु भएको छ नीतिगत रूपले पार्टीको त्यस्तो टिप्पणी केही छैन। भनेपछि अर्थमन्त्री सफल हुनु भएको छ त्यसमा भन्ने खालको तपाईहरुको धारणा हो? त्यहाँ जे जस्ता मिडियाहरूमा सदनमा जे कुरा उठेका छन् ती चाहिँ कुराहरू त्यहाँको प्राविधिक विषयहरू व्यवहारिक विषयहरू कार्यशैलीसँग जोडिएका सीसीटीभीसँग जोडिएका यस्ता खालका प्राविधिक विषयहरूतर्फ बढी देखिन्छ। ती विषयहरू भनेर भनेको अर्थ मन्त्रालयको आन्तरिक कार्य सञ्चालन कार्यविधिहरू प्रक्रियाहरूकोसँग जोडिएका विषय परे, कुनै सैद्धान्तिक र नीतिगत विषय परेन त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो विषयको बारेमा त या त अर्थ मन्त्रालयले प्रश्न गर्ने कुरा भयो, अहिलेसम्म त केही भनेको छैन, त्यस्तो केही होइन भनेर भनिरहेको छ, अथवा सरकारले भन्नु पर्यो होइन। त्यस कारणले गर्दाखेरि यो विषयहरूको बारेमा सरकारले कुनै नयाँ कुरा लिएर आएछ, केही कुरा भनेछ भने पार्टीसँग केही कुरा भनेछ, पार्टीले निर्णय गर्नुपर्ने स्थिति आयो भने भन्ने कुरा भयो। अन्यथा अहिलेसम्म पार्टीमा त त्यस्तो कुरा त केही आएको छैन। तपाईहरुको पार्टीमा या त केन्द्रीय समितिको बैठक समेत चलिरहेको छ, त्यो बैठकमा समेत यो विषयमा चाहिँ कुनै छलफल भएको, यो विषयले प्रवेश पाएको पार्टीको प्रसङ्ग र सन्दर्भ भनेको नीतिगत विषय हो कि सैद्धान्तिक र नीतिगत विषयहरूको सन्दर्भमा पार्टीले सोच्ने कुरा हो। पार्टी नीतिगत र सैद्धान्तिक विषयहरूको बारेमा अहिलेसम्म खासै त्यस्तो टिप्पणी केही उठेको छैन। अहिले उठेको भनेको चाहिँ प्रतिपक्षले सदनमा उठाएको कुरा, मिडियाले उठाएको कुरा ज्यादा चाहिँ अर्थ मन्त्रालयको चाहिँ मतलब आन्तरिक कार्यविधिसँग जोडिएका, कार्यप्रणालीसँग जोडिएका, सीसीटीभीसँग जोडिएका बढीभन्दा बढी व्यवहारिक र प्राविधिक पक्षहरूसँग बढी जोडिन्छ। ती पक्षहरूको बारेमा के हो कसो हो भन्ने कुरा त नीतिगत रूपले बोल्ने विषय त होइन। गर्ने कुरा अब होइन भने अहिलेसम्म त होइन भनेर भनिरहेको छ होइन। त्यहाँ उसले प्रश्न गर्ने कुरा अब सरकारले प्रश्न आन्तरिक जीवनको प्रक्रिया
निर्णय गर्ने प्रक्रियाको विधि के हो कसो हो भन्ने कुरा त चाहिँ सरकारले प्रश्न गर्ने कुरा भयो। अब यसमै मानिन्छ जस्तो अब यसमा कुनै तपाईँको पार्टीबाट सरकारको नेतृत्वमा गइसकेपछि या त सरकारमा प्रतिनिधित्व जनाइसकेपछि तपाईँका मन्त्रीहरूमा कुनै प्रश्न उठ्छ भने या त त्यो नैतिकताको दायरामा आउँछ भने त्यस्ता खालका पात्रहरूलाई परिवर्तन गर्नुपर्ने या त त्यसलाई सरकारबाट ल्याउनु पर्ने त्यो खालको जिम्मेवारी त पार्टीको पनि होला नि हैन? व्यक्तिले सोच्ने विषय पर्यो हैन? अनि पार्टीले चाहिँ आफ्ना मन्त्रीहरूको प्रश्न उठिसकेपछि नीतिगत त्रुटिहरू भयो भने पार्टीले सोच्ने कुरा भयो। तर अहिले त हेर्नुहोस् न अहिले चौथर्की रूपमा अर्थमन्त्रीको विरोध भइरहेको छ, नागरिक समाजले विरोध गरिरहेको छ, सत्ता पक्ष भित्रैबाट विरोध भइरहेको छ, प्रतिपक्ष भित्रैबाट विरोध भइरहेको छ, जनस्तरमा त्यही खालको विवाद छ। चौथर्की रूपमा विरोध भइसक्दा समेत तपाईँहरूले चाहिँ मन्त्री फिर्ता बोलाउन नसक्नुको कारण के हो? प्रश्न गर्ने विषय हो भनेर भनिरहेको छौँ त, पार्टीले प्रश्न गर्ने विषय त होइन नि त त्यो त। मान्यज्यू, आफ्नो मन्त्रीमाथि प्रश्न उठिसकेपछि पार्टीले त्यसलाई बाहिर ल्याउन सक्ने या त त्यसको ठाउँमा अर्को पठाउन सक्ने, त्यसमाथि पुनर्विचार गर्न सक्ने, त्यसमाथि विचार विमर्श गर्न सक्ने त पार्टीको जिम्मेवारी पनि होला नि होइन? त्यही त पार्टी अब यो व्यवहारिक प्रश्नहरू, प्राविधिक प्रश्नहरू, प्रक्रियागत प्रश्नहरू, कार्यविधिसँग जोडिएका प्रश्नहरूको बारेमा तपाईँको चाहिँ जे जस्ता क्वेसनहरू उठेका छन् त्यो अर्थ मन्त्रालयले प्रश्न गर्लान्, सरकारले प्रश्न गर्लान् त्यो कुराहरूको बारेमा चाहिँ हैन? पार्टीसँग प्रश्न गर्नुपर्ने कुराहरू रहेछ भने सरकारले पार्टीसँग भन्छ चाहिँ, नीतिगत कुराहरू पर्यो भने पार्टीसँग भन्छ चाहिँ। भनेपछि अहिलेसम्म तपाईँहरूले कुनै पनि खालको आवश्यकता देख्नु भएको छैन अर्थमन्त्री जनार्दन शर्माका विषयमा छलफल गर्नुपर्ने, विचार गर्नुपर्ने, यसमा परामर्श गर्नुपर्ने कुनै विषयमा चाहिँ तपाईँहरूले आवश्यकता देख्नु भएको छैन अहिलेसम्मको अवस्थामा हैन? यो विषयहरूको बारेमा त्यही त जे विषय उठेको छ ती विषयहरू प्राप्तिक खालका विषयहरू, प्रक्रियागत खालका विषयहरू भएको हुनाले त्यो विषयहरूको बारेमा चाहिँ तपाईँ अहिलेसम्म त त्यस्तो केही होइन भनेर भनिरहेको छ। तैपनि केही रहेछ भन्दा अर्थ मन्त्रालयले भन्ने विषय पर्यो त्यो कुरा त चाहिँ, सरकारले भन्ने विषय पर्यो चाहिँ, पार्टीले बोल्नुपर्ने विषय त होइन नि त त्यो त। भनेपछि तपाईँहरू चाहिँ अब यो पार्टीको जिम्मेवारी होइन भनेर भन्नु पर्यो, पार्टीको जिम्मेवारी होइन भनेर तपाईँहरू पक्षमा समेत मिल्नुहुन्छ यसमा। त्यो बेलामा सोच्नुपर्ने भएछ भने पार्टीले सोच्ने कुरा होला। अब त अहिले त माओवादीकै विरोध भइरहेको छ नि त, जस्तो प्रमुख प्रतिपक्ष दलको नेताले माओवादीकै विरोधमा विरोध गरिरहनु भएको छ सदनमा उभिएर, माओवादीकै कारणले गर्दाखेरि माओवादी एउटा चाहिँ यस्तो प्रतिपक्ष त धर्मै हो त। सदनमा चाहिँ तपाईँको प्रतिपक्षले सरकारले जति राम्रो काम गरे पनि विरोध गर्नै पर्छ हैन? त्यो त प्रतिपक्षको सिस्टम प्रणाली नै त्यही छ त। अब चाहिँ अब के गर्नुहुन्छ त? अर्थमन्त्री जनार्दन शर्माको यो अवस्था यस्तै रहन्छ कि यसमा केही पुनर्विचार गर्न सक्ने खालको आगामी दिनमा उहाँलाई चाहिँ केही पुनर्विचार गर्न सक्ने खालको अवस्था हुन सक्छ? त्यो कुरा यदि त्यस्तो केही रहेछ भने अर्थ मन्त्रालय आफैले कुरा लिएर आउँछ हैन? प्राप्तिक विषयहरूमा त आफैले प्रश्न गर्छ नि त अर्थ मन्त्रालयले। भनेपछि अहिलेसम्म माओवादीको यसमा कुनै खालको भूमिका छैन नि, हामीले भनिदिने विषय हो र प्राविधिक विषयहरूको बारेमा। हजुर, तपाईँहरूलाई कतै यही कारणले गर्दाखेरि गठबन्धन टुट्न सक्छ या त विपक्षीहरू गठबन्धन टुटाउन लागि परेका छन्? अर्थमन्त्रीमाथिको आरोप चाहिँ अर्थमन्त्रीको माथिको आरोप चाहिँ मिथ्या हो भन्ने लागेको त छैन नि कतै? सैद्धान्तिक र नीतिगत मामलै होइन त, अनि चाहिँ कसरी गठबन्धनको प्रश्न आउँछ यहाँतिर चाहिँ? भनेपछि यसमा यो गठबन्धनको प्रश्न पनि होइन, यो माओवादी केन्द्रको प्रश्न पनि होइन, यो नितान्त अर्थ मन्त्रालय र अर्थमन्त्रीको व्यक्तिगत प्रश्न हो। त्यसमा चाहिँ तपाईँहरूको कुनै पनि हस्तक्षेप पनि हुँदैन, तपाईँहरू यसमा कुनै पनि त्यसमा सहभागिता पनि जनाउनु विषय नै त्यही छ त। अर्थ मन्त्रालय भित्रको कार्यविधिसँग जोडिएको विषय उठ्या छ, अर्थ मन्त्रालयसँग जडान भएको सीसीटीभीको कुरा उठ्या छ हैन? अर्थमन्त्रीको काममा कारबाही करको भर हेरफेर बजेटको बारेमा पनि अहिलेसम्म त्यस्तो केही होइन भनेर भनिरहनु भएको छ। यदि त्यस्तो केही भएको रहेछ, केही लागेको रहेछ भने पनि त्यो अर्थ मन्त्रालयले प्रश्न गर्ने कुरा भयो। प्रक्रियागत उसले प्रश्न गर्ने विषय हो नि त चाहिँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिउँ। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ। हामीले अर्थमन्त्री जनार्दन शर्मामाथि उठेका प्रश्नहरूको विषयमा चाहिँ उहाँसँग कुराकानी गऱ्यौँ। उहाँले यो माओवादी केन्द्रको विषय होइन, यो नीतिगत विषयमा पर्छ, यो अर्थ मन्त्रालयसँग पर्छ, गठबन्धन यसमा जोडिँदैन, यसमा सरकार जोडिन्छ, अर्थ मन्त्रालय जोडिन्छ, यसमा प्रधानमन्त्री जोडिन्छन्। त्यो भएर अर्थमन्त्रीलाई फिर्ता बोलाउने या त उनलाई राजीनामा दिन लगाउने लगायतका विषयमा चाहिँ यति बेला माओवादी केन्द्रले त्यो विषय त्यतिसम्म सोचिसकेका छैन भन्ने विषयमा समेत यति बेला हामीलाई चाहिँ जवाब दिनुभएको छ। यो विषयमा चाहिँ हामीले माओवादीको धारणा के छ, पार्टीले के सोचेको छ, चौतर्फी रूपले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग भइसक्दा समेत पार्टीले कुन खालको स्ट्यान्ड लिँदैछ भन्ने विषयमा चाहिँ कुराकानी गरेका थियौँ। उहाँसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा रहेर कुराकानी गऱ्यौँ। यसका लागि मान्य देव गुरुङलाई धेरै धेरै धन्यवाद। यति बेला अब गठबन्धन टुट्छ कि टुट्दैन, यही कारणले कतै तलमाथि हुन्छ कि भन्ने खालको डर तराज धम्की सबैतिरबाट आइरहेका छन्। प्रधानमन्त्री देउबा
पहिलो प्राथमिकता गठबन्धनलाई बनाएर अगाडि बढिरहेका छन्। यस्तो सन्दर्भमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत प्रधानमन्त्री देउबामाथि दबाब बढाउन सक्ने खालको अवस्था देखिन्छ। मूलत अब वाम गठबन्धनको एकातिर चर्चा छ जसले देउबालाई दबाबमा राखिरहेको छ, तर अहिलेको अवस्थामा जुन खालको प्रचण्ड ओली बीचको सम्बन्ध छ त्यो सम्बन्धका अघि देउबाले अहिले नै वाम गठबन्धन हुन सक्ने या त आफू बाहेकको फरक समीकरण बन्न सक्ने खालको औचित्य देखेका छैनन्। प्रधानमन्त्री देउबालाई यति बेला अमेरिकाको एकलौटी साथ, प्रचण्ड माधव जस्ता सारथी र भारतको आशीर्वाद पाएर एक हिसाबले उनी ढुक्क देखिन्छन्। ढुक्क भएपछि ओली सहितका कम्युनिस्टको गठबन्धन बन्दैन भन्ने उनको बुझाइ छ। यसकारण उनी सत्तामा टिकिरहने मात्रै होइन कि यही शक्तिको बलमा आगामी निर्वाचन मार्फत सत्तामा पुग्ने या त्यसको नेतृत्व गर्ने समेत सोच बनाइरहेका छन्। यही कारण उनी यस्ता किसिमका कुनै पनि विषयमा बोल्न चाहँदैनन् र अर्थमन्त्री शर्माले जुन खालको काम कारबाही गरेका छन् उनका गतिविधिमाथि प्रश्न उठेको छ र जुन खालको एउटा बदनामै हुने खालको अवस्था आएको छ, एउटा मुसाको तस्बिरसँग अर्थमन्त्रीको अनुहार जोडेर जुन खालको एउटा चाहिँ अहिले चाहिँ तस्बिरहरू सार्वजनिक भइरहेका छन् त्यसले सार्वजनिक रूपमै सरकारको र सरकारमा सहभागी मन्त्रीको चाहिँ बदनाम गराउने काम गरेको छ। यसतर्फ सरकार, प्रधानमन्त्री या त सत्ता गठबन्धनमा आवश्यक छलफल हुन आवश्यक छ र त्यो दल गठबन्धनमा आबद्ध दलहरूले समेत सोच्न आवश्यक छ। स्वयं माओवादी केन्द्र पार्टीले समेत आफ्ना मन्त्री सरकारमा के गरिरहेका छन् र उनको हरकत कस्ता किसिमका छन् भन्ने विषयमा चाहिँ छलफल गर्न सकिन्छ। यो विषय यो अहिले मात्रै आएको विषय होइन, विगतका सरकारमा ओली नेतृत्वको सरकारमा पनि यस्ता तमाम विषयहरू भएका छन् जसले गर्दाखेरि ओली नेतृत्वको सरकारलाई बदनाम बनाउने काम गरेको थियो। त्यही कारण चाहिँ त्यो सरकार परिवर्तनको औचित्य देखेर जनताले गठबन्धनलाई साथ दिएका थिए। होमा हो मिलाएपछि गठबन्धनको सरकार बन्न सफल भयो। अब अवस्था फेरि सरकार परिवर्तनकै आउन सक्छ या त प्रधानमन्त्री देउबाले यी तमाम विषयहरूलाई चाहिँ यो अगाडि बढ्न सक्दैन, यसरी लथालिङ्गको अवस्थामा देश चल्न सक्दैन भनेर कतै संसद विघटन गरिदिने, निर्वाचनको घोषणा गरिदिने सम्म खालको अवस्था रहन सक्छ या त त्यो सँगसँगै अहिले चाहिँ आज मात्रै भर्खरै निर्वाचन आयोग र प्रधानमन्त्री देउबासँगको छलफलमा या त निर्वाचन आयोगले दिएको सुझाव अनुसार मङ्सिर 2 मा आगामी संसदीय निर्वाचन गर्न सकिन्छ भन्ने खालको एउटा मिति तय भएको छ। त्यो मितिमा सरकारले निर्वाचन गर्छ कि गर्दैन भन्ने विषय पनि छ। आगामी श्रृङ्खलाहरूमा त्यो विषय समेत हामी उठाउनेछौँ। आजका लागि अर्थमन्त्रीको विषय यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।